दलीय विवाद र विरोध झेल्दै प्रतिनिधि सभाको पाँच वर्ष कार्यकाल पूरा चुच्चे नक्साका लागि संविधान संशोधन र एक सय भन्दा बढ़ी विधेयक पारित हुनु मुख्य उपलब्धि स्थानीय चुनावको खर्च नबुझाउने एक लाख तेइस हजार भन्दा बढ़ी उम्मेद्वारलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय आसन्न निर्वाचनका लागि साढे दुई लाख मतदाता थपिए सरकारले चाडबाड़ लक्षित सहुलियत पसल आजदेखि संचालनमा ल्याउँदै चिनी बाहेक खाद्यान्नमा दस रूपियाँसम्म छूट सांघाई सम्मेलनका क्रममा रूसी राष्ट्रपति पुटिन र भारतीय प्रधानमन्त्री मोदीबीच साइड लाइन भेटवार्ता युक्रेनमा रूसी हस्तक्षेपबारे मोदीद्वारा पुटिनको आलोचना नेपालको ऐतिहासिक जित भारतलाई पराजित गर्दै फाइनलमा प्रवेश संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले पाँच वर्ष अवधिमा ऐतिहासिक कार्यसहित थुप्रै कानून निर्माण गरेको छ वामपन्थी दलको झण्डै दुई तिहाई बहुमत सहित शुरू भएको प्रतिनिधि सभा दलीय विवाद र विरोधको छायामा परे पनि चुच्चे नक्सा पारित गर्नु सबैभन्दा ठूलो उपलब्धि मानिएको छ त्यस्तै प्रतिनिधि सभाले संविधान कार्यान्वयनका लागि आवश्यक केही कानून सहित एक सय भन्दा बढ़ी विधेयक पनि पारित गरेको छ कानून निर्माणको सन्दर्भमा सन्तोषजनक काम गरे पनि जनचाहना अनुसार अपेक्षाकृत काम गर्न प्रतिनिधि सभा चुकेको टिप्पणी भइरहेका छनृ दुई हजार चौहत्तर साल फागुन एक्काइस गते पहिलो बैठक बस्दै आफ्नो पाँच वर्षे यात्रा शुरू गरेको प्रतिनिधि सभा तत्कालीन नेकपा भित्रको घर झगड़ाका कारण दुई पटक विघटनको मारमा परेको थियो दुई हजार सतहत्तर पुष पाँच गते केपी ओली नेतृत्वको सरकारले पहिलो पटक विघटन गरेकोमा फागुन एघार गते सर्वोच्च अदालतले संसद पुनस्थापना गर्यो त्यसको तीन महिनापछि ओलीले दुई जेठ आठ गते फेरि संसद विघटन गरेका थिए पार्टीभित्रको अन्तर कलहका कारण दोस्रो पटक विघटित संसदलाई सर्वोच्च अदालतले दुई असार अठाइस गतेको फैसलाबाट पुनस्थापित गरेको हो संसद पुनस्थापना भएसँगै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदै आगामी मंगीर चार गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भएकाले प्रतिनिधि सभा आफ्नो कार्यकालको अन्तिम क्षणमा उभिएको छ संसदको पाँच वर्ष कार्यकालमा सबैभन्दा विवादित कदम भनेको दुई पटक संसद विघटन हुनु थियो त्यसलाई लक्षित गर्दै कंग्रेस सांसद दिला संग्रोलाले भनिन् अलि दुःख पनि लाग्छ सम्झेर ल्याउँदा दुई दुई पटक जनताको प्रतिनिधित्वको थलो प्रतिनिधि सभालाई समय अभागै भङ्ग गर्ने प्रयास पनि गरियो तर संवैधानिक चेक एन्ड ब्यालेन्सको पद्धतिले गर्दा प्रतिनिधि सभाले आफ्नो कार्यकाल पूरा गर्न पाएको छ संविधान त हामी निर्वाचनमा यो सुखद पक्ष हो प्रत्यक्ष निर्वाचन प्रणालीबाट छ जना र समानुपातिकबाट चौरासी जना गरी नब्बे जना महिला सांसद समेतको उपस्थिति भएको प्रतिनिधि सभाको यो कार्यकालमा एक से भन्दा बढी कानून निर्माण भएका छन् कार्यकालको पहिलो वर्षमै दर्ता भएका सहित सत्ताइसवटा विधेयक भने टुङ्गो नलागि निष्क्रिय भएका छन् संहिता सहितको संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी पाएको प्रतिनिधि सभाले जनअपेक्षाको कसीमा सोची अनुसार काम गर्न नसकेको गुनासो स्वयं नै गरेका छन् त्यसलाई पुष्टि गर्दै एमाले सांसद बिन्दा पाण्डेले भनिन् संविधान सम्मत शंदा आवश्यक कानून निर्माण र संघीयता कार्यान्वयन संसदको यस कार्यकालको मुख्य काम काम थियो दुवै आंशिक रूपमा अझै बाँकी छन् विश्वविद्यालय समावेशिता लगायत महत्वपूर्ण विषयमा दर्ता भएका प्रस्ताव र प्रश्नहरूमाथि सरकारको अनिच्छाले संसदको विषय बन्न सकेन संघीय प्रणाली र संविधानले माग गरे अनुसार नेतृत्व नागरिक र राज्यका निकायहरूको प्रवृत्ति परिवर्तन हुन नसक्दा दोष प्रणाली माथि र प्रहार उपलब्धि माथि हुन थालेको छ यी प्राप्त उपलब्धिको रक्षा विकास अनि सम्बोधन आगामी निर्वाचनमा सबै दल र मतदाता समेतको प्राथमिकतामा पर्न सकोस् आफू नेतृत्वको सरकारलाई विस्थापित गर्दै कंग्रेसको नेतृत्वमा सरकार बनेपछि पार्टीको निर्णय अनुसार सांसदहरूलाई कार्यवाही नगरिएको भन्दै प्रतिपक्षी एमाले एक सय सतासी दिनसम्म संसद अवरोध गर्नु प्रतिनिधि सभा कार्यकालको दुखद पक्ष थियो पटक पटक संसद अवरोध र बीचको आरोप प्रत्यारोप झेलेको प्रतिनिधि सभाले दुई साल जेठ एकस गते भने एउटा ऐतिहासिक काम गर्यो त्यो भनेको निशान छाप परिवर्तन सम्बन्धी संविधान संशोधन गर्दै लिपुलेकदेखि लिम्पियाधुरासम्मको क्षेत्र समेटेर नयाँ नक्सा पारित गर्नु हो राष्ट्रिय महत्वका अन्य विषयमा विभाजित भएका दलहरू सो संशोधनका लागि भने एकै ठाउँमा उभिएका थिए यो प्रस्तावको पक्षमा हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तर माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु छवटा राष्ट्रिय पार्टी सहितको प्रतिनिधित्व भएको प्रतिनिधि सभाको यो कार्यकालको अर्को महत्वपूर्ण पाटो भनेको अमेरिकी सहायताको एमसीसी परियोजना सम्झौता पारित गर्नु पनि एक हो संसद भित्र र बाहिरबाट भएको चर्को विरोधका माझ दुई फागुन पन्ध्र गते एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट पारित भएको थियो नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिले नियम च्यालेन्ज कर्पोरेसन उक्त माथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा दुई असी तथा प्रतिनिधि सभा नियमावली को नियम बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु भनिन्छ संसद भनेको प्रतिपक्षका लागि सरकारको आलोचना गर्ने एउटा वैधानिक थलो हो पाँच वर्ष कार्यकालको अवधिमा प्रतिनिधि सभामा उनै प्रतिपक्षी दलका सांसदहरूले पटक पटक सरकार र नेतृत्वको आलोचना गरेका थिए नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले कार्यकाल सकिनु एक दिन अगाडि संसद बैठकमा एमसीसी को सम्झौता बारे भन्दै थिए एमसीसी सम्झौतालाई थिएसीसी देशका बुद्धिजीवीहरूले विरोध गर्दै आइरहेको हो तर संयुक्त राज्य अमेरिकाको दलालीलाई आफ्नो स्वार्थ थाने यसलाई एकदमै समर्थन गर्दै सित्तैमा आएको अनेक किसिमको गुणगान गरेर यसले देशलाई सैन्य मोर्चातर्फ लाने गइरहेको हुनाले यसको अझै हामीले विरोध गर्दै जानु आवश्यक छ प्रतिनिधि सभाको यो कार्यकाल नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्ने राष्ट्रपति विद्या भण्डारीको कदमको साक्षी समेत बन्न पुग्यो राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गर्दै फिर्ता पठाए पनि संसदले दोस्रो पटक पारित गर्दै फेरि प्रमाणीकरणका लागि पठाएको छ र राष्ट्रपति भण्डारीको आगामी कदमको प्रति भइरहेको छ पृष्ठभूमिमा आगामी निर्वाचनका लागि समानुपातिक सूची बुझाउने चुनावी कार्यतालिका कारण प्रतिनिधि सभाको कार्यकाल सकिन लागेको हो जसलाई सांसदहरूले त्यति रुचाएका छैनन् कंग्रेस सांसद हिरा गुरुङले भनिन् तीन करोड़ जनताको भावनाको प्रतिनिधित्व गरेको सम्मानित सदनको गरिमा र ऐतिहासिक महत्वलाई क्षति हुने जुन कार्यहरू गर्न खोजिँदैछ अत्यन्त छ पहिलो कुरा निर्वाचन आयोगले संसदको समय अवधि तोक्न मिल्छ मिल्दै मिल्दैन किनकि संविधानले आवधिक निर्वाचनको समय पाँच वर्षको हुनेछ भनिसकेपछि सांसदको समय सकियो भन्न सक्ने हैसियत निर्वाचन आयोगलाई कसले दियो दुई पटक विघटन हुने नियति भोगे पनि संविधानले तोकेको पाँच वर्षीय कार्यकाल व्यतीत गर्ने मौका पाएको प्रतिनिधि सभाले संसदीय अभ्यास र आफ्नो प्रभावकारिताका लागि थुप्रै पाठ सिकाएको कतिपयको बुझाइ छ किनकि नयाँ संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाले प्रभावकारी काम गर्न नसक्दा राजनीतिक परिवर्तन र उपलब्धिमाथि प्रश्न उठ्न थालिसकेका छन् छनलटी यसैबीच सरकारले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिश गरेको छ संसदको कार्यकालबारे अन्यल भइरहेका बेला मन्त्री परिषदको हिजोको बैठकले शनिबार मध्यरात देखि संसदको एघारौं अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको थियो सरकारले संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी खापुङले जानकारी दिनुभयो मन्त्री खापुङका अनुसार आगामी निर्वाचनका लागि समानुपातिक बन्दसुती बुझाउने अघिल्लो दिनबाटै संसदको अधिवेशन अन्त्य गर्ने निर्णय भएको हो यसैबीच प्रतिनिधि सभाको अन्तिम बैठक आज बस्ने भएको छ दुई हजार चौहत्तर साल फागुन एक्काइस गते पहिलो बैठक बसेको आधारमा सरकारले कानून संशोधन गर्दै प्रतिनिधि सभाको कार्यकाल बढ़ाउन ल्याएको विधेयक चौतर्फी विरोधपछि अघिल्लो साता फिर्ता लिइएको थियो करिब निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भएको खर्चको विवरण नबुझाउने एक लाख तेइस हजार छ सय चौविस उम्मेद्वारलाई पचास हजार रूपियाँदेखि साढे सात लाख रूपियाँसम्म जरिवाना गर्ने निर्णय गरेको छ जरिवाना नबुझाउनेहरूले आगामी छ वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैनन् उनीहरूलाई मंग्सिर चारको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार हुनबाट रोक्न आयोगले सतहत्तरवटै जिल्ला निर्वाचन कार्यालयमा विवरण पठाउने निर्णय पनि गरेको छ जिल्ला कार्यालयले जरिवना तिर्नुपर्ने व्यक्तिको नाम स्थानीय तह जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय मालपोत कार्यालय ना र नापी कार्यालयमा ना सबैले देख्ने गरी टाँच्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ आयोगको हिजो बसेको बैठकले मत परिणाम सार्वजनिक भएको तीस दिनभित्रमा खर्च विवरण नबुझाउने र ढिला बुझाउनेलाई निर्वाचनका बेला तोकिएको खर्चको सीमा अनुसार जरिवाना निर्धारण गरेको हो आयोगले पाँच महानगरपालिकाका प्रमुखलाई जनही साढ़े सात लाख रुपियाँ जरिवाना गर्दैछ निर्वाचन आयोग ऐनको दफा छब्बीसमा तोकिएको अवधिमा खर्च विवरण पेश नगर्ने राजनीतिक दल र उम्मेद्वारलाई निजीले गरेको खर्च वा आयोगले निर्धारण गरेको खर्च हदमध्ये जुन बढ़ी हुन्छ सोही बराबरको जरिवाना तिर्न सक्ने प्रावधान छ अनुसार खर्च विवरण नबुझाउने र ढिला बुझाउने महानगरपालिकाका प्रमुख र उपप्रमुखले सात लाख पचास हजार वडा अध्यक्ष वडा सदस्य महिला सदस्य दलित र अल्पसंख्यक सदस्यले तीन लाख उपमहानगर प्रमुख र उपप्रमुखले प्रमुखले पाँच लाख पचास हजार वडा सदस्य महिला सदस्य दलित अल्पसंख्यक सदस्यले दुई लाख पचास हजार जरिवाना तिर्नुपर्ने आयोगका प्रवक्ता सालिग्राम पौडेलले बताउनुभयो खर्च विवरण नबुझाउने एक लाख चौध हजार नौ सय अन्ठाउन्न र तोकिएको समयावधिपछि मात्रै विवरण बुझाउने आठ हजार छ सय छैसठी जनालाई जरिवाना तोकिएको उहाँको भनाइ छ महानगर मध्ये ललितपुरका प्रमुख चिरीबाबु महर्जन उपप्रमुख अञ्जली साक्य बजाचार्य र पोखरा महानगरपालिकाकी उप प्रमुख मंजू देवी गुरूङले मात्रै मत परिणाम सार्वजनिक भएको तीस दिनभित्रमा खर्च विवरण पेश गरेका छन् काठमाण्डु महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र पोखराका प्रमुख धनराज आचार्यले तीस भन्दा पछि विवरण पेश गरेका थिए खर्च विवरण नबुझाउनेमा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल उपप्रमुख चित्रसेन अधिकारी विराटनगर महानगर प्रमुख नागेश कोइराला उपप्रमुख शिल्पा कार्की वीरगंज महानगर प्रमुख राजेशमान सिंह उपप्रमुख इम्तियाज आलम र काठमाण्डु महानगरकी उपप्रमुख सुहिता डंगोलले खर्च विवरण पेश गरेका छैनन् उनीहरूले अब जनै साढे सात लाख रुपियाँ छ महीनाभित्रमा तिरिसक्नुपर्नेछ यसैबीच पछिल्लो पाँच वर्षमा पच्चिस लाख साठी हजार सय जना नयाँ मतदाता थपिएका छन् दुई हजार चौरातरको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा एक करोड़ चौन्न लाख सताइस हजार नौ सय अड़तीस मतदाता रहेकोमा आगामी मोकसिर चारमा हुने निर्वाचनमा एक करोड़ उना अस्सी लाख अठासी हजार पाँच सय अठासीजना मतदाता सहभागी हुँदैछन् निर्वाचन आयोगका अनुसार पछिल्लो चार महिनामा दुई लाख चौन्न हजार आठ सय सत्तालिसजना नयाँ मतदाता थपिएका छनृ ब्रेकपछि अब प्रसंग कंग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ़ दलहरूबीच आगामी निर्वाचनका लागि अस्सी प्रतिशत सीटमा सहमति भइसकेको बताउनु भएको छ संसद भवनमा हिजो संचारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले गठबन्धन सीट बाँडफाँड़मा सहमति उन्मुख भएको बताउनु भएको र हाम्रो संविधानको कार्यान्वयनका निमित्त कि मुलुकलाई राजनैतिक स्थिरता नदिकन र आन्तरिक एकता मजबुत नगरिकन हाम्रो देशमा जुन अपार सम्भावनाहरू छ ती सम्भावनालाई हामीले अवसरमा बदल्न सक्दैनौं त्यसैले अहिले गठबन्धनको आवश्यकता छ र गठबन्धनबाटै हामी निर्वाचनमा जान्छौँ समानुपातिक सूची बुझाउन दुई दिन बाँकी रहँदा समेत उनीहरूले प्रत्यक्ष निर्वाचनका लागि सीटको भागवण्डा मिलाउन सकेका छैनन् मन्त्री कार्कीले सबैलाई न्यायोचित हुने गरी सीट बाँडफाँड गर्न सहमतिमा आएर अगाडि बढ़नुपर्छ अब यो सिट बाँडफाँडको कुरा गर्दाखेरि यो न्यायचित हुनुपर्छ सम्मानजनक हुनुपर्छ र सबैले जिते भन्ने भावका साथ सिटको वितरण हुन्छ त्यही प्रक्रियाले गर्दाखेरि अलिकति समय लागेको छ यो स्वाभाविक पनि हो पाँच दलीय गठबन्धनले प्रतिनिधि सभामा एक सय पैसठी र प्रदेशसभामा तीन सय तीस सीटका लागि सहमतिको प्रयास गरिरहेका हुन् महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान प्रतिवेदन तयार पार्ने गृह कार्य गरिरहेको छ प्रतिनिधि सभाको कार्यकाल आज मध्यरातीबाट सकिने भएपछि सिफारिश समितिलाई जवराको बयान प्रतिवेदन तयार पार्ने चटारो परेको हो जवहरासँग सोधिएका प्रश्नहरूको जवाब उहाँले आरोप लगाएका व्यक्तिहरूसँगको छलफल र जवराको कार्यकालमा भएका विवादास्पद फैसला तथा सम्पत्तिको विवरण लगायतका आधारमा प्रतिवेदन तयार पारिने समिति सदस्यहरूले बताएका छनृ निलम्बित प्रधान न्यायाधीश जवहरालाई वर्तमान संसदबाटै महाभियोग लगाउने प्रक्रिया पनि टरेको छ आगामी प्रतिनिधि सभामा महाभियोग प्रस्ताव लैजाने नलैजाने भन्ने विषयमा पनि राजनैतिक दल र कानूनविदहरूको राय बाजिएको छ यसैबीच प्रतिपक्षी एमाले जबहरा विरूद्धको महाभियोग अर्को संसदमा जान नसक्ने बताएको छ एमाले सांसद कृष्ण भक्त पोखरेलले संचारकर्मीसँग कुरा गर्दै महाभियोग संसदले नभई केही सांसदले मात्रै ल्याएकाले अर्को संसदमा लैजान नमिल्ने तर्क गर्नुभयो पौष महिना यता देखा परेको डेंग्यूका कारण जनाको मृत्यु भएको छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको किट चन्ने शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले मृत्यु हुने अधिकांश चालिस वर्ष मुनिका रहेको बताउनु भएको छ यसैबीच नेपालमा डेंगी रोगीको संख्या तेह्र हजार नागिएको छ महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार तेह्र हजार सात जनामा डेंगी संक्रमण फेला परेको छ त्यसमध्ये सबैभन्दा बढ़ी बागमती प्रदेशमा नौ हजार नौ सय एकहत्तर जनामा स्वरोग पुष्टि भएको छ यसैबीच नेपालमा पछिल्लो पटक थप एक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको दशैं तिहार र छठमा अधिकतम खपत हुने वस्तु हुन चिनी र घिउ तर यिनै वस्तु नराखी सरकारले आजबाट कार्तिक पन्ध्र गतिसम्म सुफथ मूल्य पसल संचालनमा ल्याउँदैछ यी पसलबाट चिनी घिउ लगायत खाद्यान्न वस्तुमा छूट दिने निर्णय भइसकेको छ तर शनिबारदेखि सञ्चालनमा आउने छूट पसलमा चिनी र घिउ समावेश छैन चाड़बाड़मा सहुलियत दरमा चिनी मुख्यतया साल ट्रेडिङ कर्पोरेशन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बिक्री गर्ने गर्छन् घिउको हकमा दुग्ध विकास संस्थान डीडीसीले छूट दिने गरेको छ सहुलियत चिनी आयात गर्न आपूर्ण मन्त्रालयले जेठ चौविसमा अर्थमा पत्र पठाएको थियो पत्रमा सालका लागि चालिस हजार टन र खाद्य कम्पनीका लागि दश हजार टन आयत सहमति भएको थियो तर अर्थले सहमति मागिएको थियो तर अर्थले सहमति दिएन जसका कारण साल र खाद्यका गोदाम वृद्धै भएका छन् चिनीबाहेक अन्य खाद्यान्नमा प्रति किलो प्रति लिटर दस रुपियाँसम्म छूट दिइएको साल ट्रेडिङ कर्पोरेशनका विभागीय प्रबन्धक बजेश झाले जनाउनुभयो साठले बयालिस कार्यालयमा रहेका आउटलेटबाट छूट दिने उहाँको भनाइ छ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि एकचालिस जिल्लामा रहेका बिक्री केन्द्र आउटलेटबाट छूट दिने निर्णय गरेको छ विभिन्न ब्राण्डका चामल दाल चिउरा नुन तेल आँटा र गेड़ागुड्डीमा छूट भए पनि चिनी बिक्री नहुने कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीमबहादुर थापाले बताउनुभयो भारतीय अयल कर्पोरेशन आइयोसीबाट नेपाल आयल निगमलाई पेट्रोल तथा डिजेलको मूल्य सूची घटेर आएको छ नयाँ सूची अनुसार पेट्रोलको मूल्य छ रूपियाँ पचपन्न पैसा डिजेलको मूल्य चौवालिस पैसा र हवाई इन्धनको मूल्य एक रूपियाँ पचास पैसा घटेर आएको आयल निगमले जनाएको हो आइओसीबाट पछिल्ला महिनाहरूमा चार पटक मूल्य घटेर आए पनि आयल निगमले भने मूल्य समायोजन गरेको छैन निगमले अहिले पेट्रोल प्रति लिटर एक सय एक्कासी रूपियाँ र डिजेल एक सय अठहत्तर रूपियाँमा बिक्री गरिरहेको छ अस्कर अवार्डमा सहभागिता जनाउनका लागि नेपालबाट तीन चलचित्रले प्रतिस्पर्धा गर्ने भएका छन् नेपालस्थित अस्कर छनौट समितिमा ऐना झ्यालको पोतली प्रकाश र राधाले सहभागिताका लागि चलचित्र पठाएका छन् यी तीन चलचित्र यही वर्ष प्रदर्शनमा आएका थिए सुजित बिडारी निर्देशित ऐना झ्यालको पुतली यी तीन चलचित्र मध्ये समीक्षात्मक रूपले रूचाइएको फिल्म हो यस्तै दिनेश रावत निर्देशित चलचित्र प्रकाशमा एक दुर्गम गाउँका युवकले शिक्षक बन्न गरेको संघर्ष देखाइएको छ सो चलचित्रमा प्रदीप खड्का र दिया मास्केको प्रमुख अभिनय रहेको छ सुवर्ण थापा निर्देशित राधामा भने हराएको पतिको पर्खाईको कथा उल्लेख गरिएको छ अब आर्थिक प्रसंग जजिरा एयरलाइन्सले शुक्रबारदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतमा दैनिक उडान शुरू गरेको छ यसअघि गत जेठ दुईमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल संचालनमा आएसँगै सो एयरलाइन्सले भैरहवा कुवेत बीच सातामा तीन उडान गर्दै आएको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक तथा प्रवक्ता सुभाष झाले भन्नुभयो जजिराले दैनिक एउटा उडान सञ्चालन गरेसँगै उत्साह थपिएको छ नियमित रूपमा उडान सञ्चालन गरेपछि अब अन्य अन्तर्राष्ट्रिय एयरलाइन्सले पनि भैरहवाबाट उडान सञ्चालन गर्नेमा आशावादी भइएको उहाँले बताउनुभयो विमानस्थल उद्घाटन भएपछि हालसम्म अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्दै आएको जजिरा एयरलाइन्स मात्र हो विमानस्थलका अनुसार हालसम्म जजिरा एयरलाइन्सले भैरहवा कुवेत बीच एक सय दसवटा उडान यसमध्ये कुवेतबाट भैर हवा विमानस्थलमा छ हजार पाँच सय सतासी जना मात्र ओर्लेका छन् भैरहवाबाट कुवेतका लागि भने सात हजार दुई सय चालिसजना यात्रु प्रस्थान गरेका छन् भैरहवा कुवेत बीच हवाई यात्रुको चाप बढ़न थालेपछि जजिरा एयरलाइन्सले नियमित रूपमा दैनिक उडान सञ्चालन गर्न गरेको हो भैरहवा कुवेत बीच हवाई उडान सञ्चालन गरेदेखि नै जजिराले निकै राम्रोसँग सेवा दिइरहेको जजिरा एयरलाइन्सका नेपालस्थित कमर्सियल व्यवस्थापक अमित नागरथले बताउनुभयो प्रसंग युक्रेनसँगको युद्ध जारी रहेका बेला रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले उज्वेकिस्तानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि साइड लाइन भेटवार्ता गर्नुभएको छ उज्वेकिस्तानको समरकन्दमा आयोजित सांघाइको अपरेशन अर्गनाइजेसन सम्मेलनका क्रममा राष्ट्रपति पुटिनले भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्नुभएको हो यसअघि पुटिनले चिना समकक्षी सीसँग पनि छुट्टै भेटवार्ता गर्नुभएको थियो युक्रेनमा आक्रमणको आलोचना खेपिरहेका राष्ट्रपति पुटिनले सांघाई कोअपरेशन अर्गनाइजेशनका राष्ट्रहरूसँग समर्थनको प्रयास खोज्नु भएको छ यद्यपि भारतीय प्रधानमन्त्री मोदीले युक्रेनमा भएको रूसी हस्तक्षेपबारे पुटिनको आलोचना गर्नुभएको छ उहाँले युद्ध अन्त्य गर्नुपर्नेमा जोर दिनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् प्रधानमन्त्री मोदीले चीनमा सात महिना लामो द्वन्द्वलाई लिएर रूसी नेतालाई थप एक्लो पार्ने टिप्पणीमा युद्धको समय नभएको बताउनु भएको हो जवाफमा रूसी राष्ट्रपति पुटिनले जारी युद्धलाई सकेसम्म चाँडो अन्त्य गर्ने पक्षमा आफू रहेको बताउनु भएको छ युद्ध अन्त्य गर्न प्रतिबद्ध रहेको तर युक्रेनी नेतृत्वले शान्ति सम्झौतामा वार्ता गर्न नचाहेको पुटिनले आरोप हालै रूसी कब्जाबाट मुक्त भएका युक्रेनको उत्तर पूर्वी इन्जिममा सामूहिक चिहान फेला परेको छ सो चिहानमा चार सय बढ़ी शब गाडिएको अनुमान गरिएको क्षेत्रीय प्रहरी प्रमुख भलोदिमिर टेमस्कले बताउनुभयो युक्रेन र केही पश्चिमा मुलुकले रूसी सेनामाथि युद्ध अपराधको आरोप लगाए पनि मस्कोले भने अस्वीकार गर्दै आएको छ सो सामूहिक चिहान बम विस्फोट र स्वास्थ्य सेवाको पहुँचको अभावमा मृत्यु भएकाको हुन सक्ने अनुमान गरिएको छ केही चिहानहरू युक्रेनी सैनिकहरूको हुन सक्ने ने संकेत भेटिएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन् यसैबीच युक्रेनले पुनः कब्जा गरेको शहरमा सामूहिक चिहान फेला परेको दावी गरेपछि संयुक्त राष्ट्र संघले एनजीओमा निगरानी गर्ने बताएको छ प्रसंग काठमाडौँमा जारी महिला शाह च्याम्पियनशीप फुटबलको फाइनलमा नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुने भएको छ दोस्रो सेमी फाइनलमा भारतलाई एक शून्य गोल अन्तरले पराजित गर्दै नेपाल फाइनल प्रवेश गरेको हो नेपालका लागि पहिलो हाफको इन्जुरी समयमा रश्मी कुमारी घिसिङले गरेको गोलले नै निर्णय भयो महिला साफको इतिहासमा भारतपछि भारतमाथि नेपालको यो पहिलो जित हो भारत पनि पहिलो पटक सेमी फाइनलबाट बाहिरिएको छ भारत यसअघिका सबै संस्करणको विजेता हो भारतको हारसँगै प्रतियोगिताले नयाँ साफ महिला च्याम्पियन पाउनेछ बंगलादेशले पहिलो सेमी फाइनलमा भूटानलाई हिजो आठ शून्य गोल अन्तरले पराजित गर्दै फाइनल थियो, खेल आगामी नेपाल ने पुलिस क्लबले नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई आठ विकेटले हराउँदै स्वर्ण जितेको छ पुलिसले राष्ट्रिय खेलकुदमा पहिलो पहिलोपटक क्रिकेटतर्फ स्वर्ण जितेको हो आर्मीले भने रजतमा चित्त बुझायो विजेको आउटफिल्डका कारण आठ ओभरमा छुट्याइएको खेलमा एक सय चार रनको लक्ष्य पुलिसले छ दशमलव पाँच ओभरमा दुई विकेट गुमाएर पूरा गर्यो पुलिसका लागि कुशल भूर्तेलले सर्वाधिक एकाउन्न रनको इनिङ्स खेलेका थिए यस्तै सुनिल धमाला बयालिस रनमा अभिजित रहेका थिए त्यसअघि आर्मीले निर्धारित ओभरमा सात विकेट गुमाउँदै एक रन बनाएको थियो अब मौसम सम्बन्धी जानकारी मुलुकभर आज सामान्यतया बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ देशका अधिकांश स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ केही विरगी बीस डिग्री सेल्सियस मापन गरिएको काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम आज छब्बीस डिग्रीसम्म पुग्न सक्नेछ सूर्योदय बिहान पाँच बजेर उनपचास मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर सात मिनटमा हुनेछ हस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी नरलक्ष्मी र म अनिल विधामा छौं नमस्कार